भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं जायं मुदीरयेत् नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवया भगवते उत्तमश्लोके भक्तिर्भवति नैष्ठिके कृष्णाय वासुदेवाय देवकी नंदनाय च नंदगोपकुमाराय गोविंदाय नमो नमः। श्रीमद्भागवतम अध्ययन करते छौं। श्रीमद्भागवतम स्कंद 3 अध्याय 20 श्लोक संख्या 42 र 43 बाट आज हामीहरुको अध्ययन रहने छ। 42 नंबर को एक लाइन को तात्पर्य छ, त्यसकारणले हामी 43 नंबर को श्लोक चाहिँ पाठ गर्दै छौं। 42 नंबर को श्लोक इस प्रकार रहेको छ, ध्यानपूर्वक श्रवण गर्नु होला। ऊर्जुवन्तं मन्यमाना आत्मानां भगवान् अजा संध्यायान गृहन पितृगणान परोक्षान असिजत प्रभु। अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपा श्रीमूर्ति अभयचरणारविन्द भक्तिवेदान्त स्वामी श्री प्रभुपादजीले। 42 नंबर श्लोकको अनुवाद यस प्रकार रहेको छ, आफूलाई इच्छा तथा शक्तिले परिपूर्ण मान्दै जीवहरूका सर्जक पूजनीय ब्रह्माजीले आफ्ना अदृश्य रूपबाट आफ्नो नाभिबाट सिद्ध तथा पितृगणहरूको सृष्टि गर्नुभयो। तात्पर्य, सिद्ध तथा देव दिवंगत आत्माहरूको अदृश्य रूपहरू हुन् र तिनीहरू पनि ब्रह्माजीद्वारा नै सृजित छन्। श्लोक संख्या 43 सेतोपट्टिमा लेखिएको छ, हजुरहरूले दोहोऱ्याउने कोसिस गर्नुहोला। त आत्मसर्ग तम कायम पितरा प्रतिपेदिरे स्तब्धेयम्य च पितृभ्य कवयो यद् वितन्वते त आत्मसर्ग तम कायम तरा प्रतिपेदिरे साध्येभ्यश्च पितृभ्यश्च कवयो यद् वितन्वते तात्मसर्गं तं कायां पितरा प्रतिपेदिरे साध्येभ्यश्च पितृभ्यश्च कवयो यत् वितन्वते। प्रभुजीले प्रयास गर्नुस्। तात्मसर्गं तं कायां पितरा प्रतिपेदिरे साध्येभ्यश्च पितृभ्यश्च कवयो यद् वितन्वते तात्मसर्गं तं कायां पितरा प्रतिपेदिरे साध्येभ्यश्च पितृभ्यश्च कवयो यद् वितन्वते। शब्दार्थ यस प्रकार रहेको छ, तिनीहरू आत्मसर्गम तिनीहरूको अस्तित्वको स्रोत, तम त्यस कायाम शरीरलाई पितर पितृगणले प्रतिपेदिरे स्वीकार गरे तद्धेभ्य सद्यहरूलाई च तथा पितृभ्य पितृहरूलाई च पनि कवय अनुष्ठानमा
अनुष्ठानमा प्रोक्त यत जसद्वारा वितन्वते पिण्डदान गर्दछन्। अनुवाद यस प्रकार रहेको छ, पितृहरू स्वयंले आफ्नो अस्तित्वको स्रोत त्यही अदृश्य शरीरमाथि अधिकार जमाए जो अज्ञानुष्ठानमा पटु छन्। उही अदृश्य शरीरको माध्यमद्वारा श्राद्धको अवसर पारी सात्यगण तथा पितृगण दिवंगत पूर्वजहरूका रूपमा पिण्डदान गर्दछन्। हजुरले दोहोऱ्याउनु होला, पितृहरू स्वयंले आफ्नो अस्तित्वको स्रोत त्यही अदृश्य शरीरमाथि अधिकार जमाए जो यज्ञानुष्ठानमा पटु छन्। यही अदृश्य शरीरको माध्यमद्वारा श्राद्धको अवसर पारी साध्यगण तथा पितृगण दिवंगत पूर्वजहरूको लागि पिण्डदान गर्दछन्। तात्पर्य, श्राद्ध एक वैदिक अनुष्ठान हो जसलाई वेदका अनुयायीहरूले पालन गर्दछन्। प्रत्येक वर्ष 15 दिनको आयोजना हुन्छ जसमा धार्मिक अनुष्ठानकर्ताहरू आफ्ना दिवंगत आत्माहरूप्रति पिण्डदान गर्ने नियम पालन गर्दछन्। यस प्रकार जसका पिता तथा पूर्वजहरूले कुनै कारणवश भौतिक सुख भोगका लागि स्थूल शरीर धारण गर्न सकेका छैनन् भने तिनीहरूले आफ्ना उत्तराधिकारीहरूद्वारा प्रदान गरिएको श्राद्ध पिण्डदानद्वारा पुनः यस्तो शरीरहरू प्राप्त गर्न सक्दछन्। आज पनि भारतमा श्राद्ध तथा पिण्डदान अनुष्ठान प्रचलित छ। विशेष गरी गयामा एउटा प्रसिद्ध मन्दिर छ जहाँ भगवान विष्णुको श्रीचरणमा हबी चढाइन्छ। उत्तराधिकारीहरूको भक्तिमय सेवाद्वारा यस प्रकार भगवान प्रसन्न हुनुहुन्छ र आफ्नो कृपाले स्थूल शरीर विहीन तिनीहरूका पूर्वजहरूका बद्ध आत्माहरूलाई मुक्त गरिदिनुहुन्छ र आत्मोन्नतिका लागि तिनीहरू पुनः अर्को स्थूल शरीर धारण गर्न अवसर प्रदान गर्दै तिनीहरूमाथि अनुग्रह गर्नुहुन्छ। तर दुर्भाग्यवश मायाद्वारा वशीभूत भएर बद्धजीवले आफ्नो यस प्रकार प्राप्त भएको शरीरलाई इन्द्रतृप्तिमा लगाउँछ र यस्तो कार्यले उसले अदृश्य शरीरतर्फ फर्केन उन्मुख गराउँछ भन्ने कुरा भुल्दछ। तर भगवानका भक्त तथा कृष्ण भावना भावित व्यक्तिले श्री भगवानलाई प्रसन्न राख्ने भएका कारण तिनीहरूले यस्ता श्राद्ध जस्ता अनुष्ठानहरू गरिरहनु पर्दैन किनकि उसका पिता पूर्वजहरू सङ्कटपूर्ण अवस्थाबाट स्वतमुक्त हुन्छन्। प्रह्लाद महाराज यसका स्पष्ट उदाहरण हुनुहुन्छ। प्रह्लाद महाराजले भगवान नरसिंहदेवसँग उहाँको पापपूर्ण पिताको उद्धारका लागि प्रार्थना गर्नुभएको थियो जसले श्री भगवानको चरणकमलमा अनेकौँ अपराधहरू गरेका थिए। श्री भगवानले प्रत्युत्तरमा जुन घरमा प्रह्लाद जस्तो वैष्णवको जन्म हुन्छ उनका पिता मात्र नभएर उनका पिताका पिता गरी 14 पुस्तासम्मका सारा पूर्वजहरू स्वतमुक्त हुन्छन् भन्नुभयो। यस कारण निष्कर्ष के हो भने कृष्ण भावना नै परिवारका लागि समाजका लागि तथा सारा प्राणी जगतका लागि सबैभन्दा उत्तम कार्य हो। चैतन्य चरितामृतका रचनाकार भन्नुहुन्छ, कृष्ण भावनामा पूर्ण रूपले प्रवीण व्यक्तिले कुनै पनि कर्मकाण्ड गर्दैन किनकि उसलाई केवल पूर्ण कृष्ण भावनामा रहेर भगवान कृष्णको सेवा गर्नाले सारा अनुष्ठानहरू स्वतः सम्पन्न हुन्छन् भन्ने कुराको ज्ञान हुन्छ। ओम ज्ञान तिमिरन्धस्य ज्ञानञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाते स्वपदन्तिकं वन्देहं श्रीगुरु श्रीयुतापदकमलं श्रीगुरुन् वैष्णवांस श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांस। हे कृष्णा करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कांत राधा कांत नमस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो महाबदन्याय कृष्ण प्रेम प्रदायते
कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरतिशे नमः। नित्यानन्दमहं वन्दे कर्णिलम्बितकुण्डलं चैतन्यग्रजरूपेण पवित्रीकृतभूतलं आजानुलम्बितभुजौ कनकावधातौ संकीर्तनैकपितरौ कमलायताक्षौ विश्वंबरौ द्विजबरौ युगधर्मपालौ वन्दे जगत्प्रियकरौ करुणावतारौ गुरवे गौरचन्द्राय राधिकाय तदालये कृष्णाय कृष्णभक्ताय तद्भक्ताय नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुवैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जयो श्रीकृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि श्री गौरभक्तवृंद हरे कृष्णा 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 हरे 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 राम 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 हरे हरे। मुखं करोति वाचालं पंगुं लंगायते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं परमानन्दमाधवं श्रीचैतन्यैश्वरं। हरि ओं तत्सत् हरि ओं तत्सत् हरि ओं तत्सत्। हरे कृष्णा। सर्वप्रथम भगवान श्री श्री राधा गोविंद हरिजू जगन्नाथ बलदेव सुभद्रा मैया महारानी शालिग्राम गिरिराज तथा परम दयालु निताई चैतन्य भगवान र गौडी आचार्य वैष्णव परम्पराका सम्पूर्ण महानतम आचार्यवृन्दहरू विशेष रूपले श्रीमद् भागवतको अमृतमय तात्पर्य प्रदान गरेर मणासन जीवात्माहरूलाई अमृतत्व दिलाउने कृष्ण कृपा श्रीमूर्ति अभयचरण अरविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजी र एवमृतले उहाँका अनुयायी शिष्य तथा दीक्षा गुरुवर्गहरू र यहाँ उपस्थित तथा इन्टरनेटका माध्यमबाट कथा श्रवण गर्नुभएका सम्पूर्ण भक्तहरूको चरण कमलमा आशीर्वादको याचना गरेर आजको श्रीमद् भागवतमलाई प्रारम्भ गर्ने अनुमति एवं आशीर्वाद लिन चाहन्छु। किनभने भगवान् र भक्तहरूको आशीर्वादले मात्रै भागवतमलाई हामीले बुझ्न अथवा बुझाउन सक्ने सामर्थ्य राख्दछौँ। त निरन्तर रूपमा यो श्रीमद् भागवतम महापुराणको अध्ययन गर्दैछौँ र यो श्रीमद् भागवतमको विशेषता के हो? भागवतमकै प्रथम स्कन्दमा व्यासदेवले यो श्रीमद् भागवतम लेख्नुभयो र यसको नाम दिनुभयो इदम भागवतम नाम पुराणम ब्रह्म संहितम। यो शास्त्रको नाम के हो? इदम भागवतम नाम। यो शास्त्रको नाम भागवतम हो र यो कस्तो पुराण हो भन्दा पुराणम ब्रह्म संहितम। एउटा ब्रह्मा संहिता भनिन्छ। ब्रह्म संहिता भनेको जुन ब्रह्मजीले गाउनु भयो ब्रह्म संहिता ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादि आदि गोविन्द सर्वकारण कारणम होइन चिन्तामणि यो जुन गोविन्दमा आदि पुरुषमा हामी गाउँछ यसलाई ब्रह्म संहिता भन्छ। अर्को ब्रह्म संहिता भनिन्छ जस्तो ब्रह्मा र ब्रह्म छ नि होइन ब्रह्म भनेको ब्रह्मजी भयो। ब्रह्म भनेको चाहिँ आध्यात्मिक वस्तुलाई तत्त्वलाई ब्रह्म भन्छ। अहम् ब्रह्मास्मि भन्नुहुन्छ नि प्रभुपति माने म जड शरीर होइन म दिव्य शाश्वत आत्मा हुँ र त्यो ब्रह्मको परकाष्ठलाई भन्छ परब्रह्म र त्यस्तै परब्रह्मलाई कहिले ब्रह्म भन्न सकिन्छ ब्रह्मको अलग अलग अर्थ लाग्छ भनेर भगवद् गीतामा पनि वर्णन गरिएको छ र त्यो परब्रह्मको जुन संहिता छ संहिता माने जसको गुणगान गर्ने विशेषता छ त्यो ब्रह्म संहितालाई भन्छ भागवतम। मतलब भगवानको बारेमा जुन चर्चा गरिएको छ त्यसलाई ब्रह्म संहिता भन्छ र त्यो ब्रह्म संहिता हो इदम भागवतम नाम पुराणम ब्रह्म संहिताम उत्तम श्लोक चरितम। यसमा के छ भगवान उत्तम श्लोकको माने कृष्णको जसलाई उत्तम श्लोकहरूद्वारा चर्चा परिचर्चा गरिन्छ उनै भगवान उत्तम श्लोकको चरित्रको वर्णन यो श्रीमद् भागवतमा हामीले प्राप्त गर्न सक्छौँ र चकार भगवान ऋषि साक्षात भगवान ऋषि अथवा व्यासदेवजीले नै यसको रचना गर्नुभयो। किन नियश्रेयस्य लोकस्य धान्यम स्वस्ति अनयम महत। सारा लोकहरूको स्वस्ति माने शुभ कसरी होस् कल्याण कसरी होस् भन्ने एकमात्र चिन्तन व्यासदेवको हृदयमा थियो त्यस कारणले जीवात्माहरूको कल्याणका लागि यो भागवतमको रचना गर्नुभयो। धान्यम स्वस्ति अनयम महत र यसले धन धान्य र वास्तविक जीवनको पुरुषार्थ परम पुरुषार्थ प्रेम पनि कृष्ण प्रेम पनि यो भागवतमले प्रदान गर्न सक्ने सामर्थ्य राख्छ।
त्यसैले निरन्तर रूपमा यो श्रीमद् भागवतमको हामीले अध्ययन गरिरहेका छौँ र आज जुन चाहिँ श्लोक हामीले अध्ययन गरौँ यो श्रीमद् भागवतमको आजको टपिक रहेको छ श्राद्ध यसलाई किन गर्ने कसरी गर्ने किनकि कयौँ दिनदेखि यो पितृपक्ष अहिले चलिरहेछ यो अश्विन मासको जुन कृष्ण पक्ष छ यसलाई पितृपक्ष भन्छ र धेरै भक्तहरूले मलाई सोधै सोधै गर्नुहुन्छ बाबुजी कसरी गर्ने कसरी यो श्राद्ध गर्ने गरी हामीले गर्न भक्त भएपछि श्राद्ध गर्नुपर्छ नगरिने हुन्न कीर्तन मात्रै गरे पुग्छ कि पुग्दैन नाम जप गरे मात्रै हुन्छ कि हुँदैन अनि गर्नै पर्ने हो भनेदेखि कसरी गर्ने हो के हो विधि अनि यो अनि कतिजनाले भन्छ यो श्राद्ध गरेर पाउँछ मान्छेहरूले विश्वास लाग्छ यहाँ हामीले चाहिँ तिल दान गर्छौँ पिण्डदान गर्छौँ जलदान गर्छौँ अनि उहाँ त्यो पितृहरूले खान पाउँछन् रे कसरी पाउँछन् यहाँ त्यो तिल र पानी त्यहाँ नदीमा छोडेर उहाँ तिनीहरूले भोजन खान पाउँछन् कस्तो खालको यो कुरो के हो भनेर धेरैजनाले कहिलेदेखि प्रश्न सोधिरहनु भएको थियो र सद्भाग्य कुरा श्रीमद् भागवतमले नै आज हामीलाई उत्तर दिने अवसर प्रदान गरेको छ भागवतमको तात्पर्यबाट प्रष्ट रूपमा श्रील प्रभुपादजीले यसको बारेमा व्याख्या गरिसक्नु भएको छ तर पनि यसैलाई थोरै विस्तार गर्ने प्रयास रहनेछ आज के भयो त भन्दा ऊर्जावन्तम मध्यमान आत्मानम भगवान् अज अज ब्रह्माजीको एउटा नाम अज हो किन उहाँ साधारण माता पिताबाट जन्मिनु भएको होइन कुनै माताको गर्भमा रहेर जन्म भएको होइन साक्षात भगवान्को नाभि कमलबाट उहाँको जन्म भएको त्यस कारणले उहाँलाई अजन्मा पनि भन्छ अथवा अज भनिन्छ र उहाँलाई भगवान् पनि सम्बोधन गरिएको छ भगवान् त कृष्ण मात्रै हो होइन कृष्णस्तु भगवान् स्वयं भनेर किन ब्रह्माजीलाई भगवान् अज भने त भन्दाखेरि भगवान्सँग जो जोडिन्छ गाँसिन्छ नि उसलाई पनि कहिलेकाहीँ भगवान् भनेर सम्बोधन गर्न मिल्छ कसरी एउटा उदाहरण दिन्छु तपाईँहरू कहिलेकाहीँ ट्याक्सी चढ्नुपर्छ ट्याक्सी ट्याक्सी चढ्ने बेलामा एउटा मान्छे बसिरहेको हुन्छ उसलाई बोलाउनु पऱ्यो है के भनेर बोलाउँछ ए ट्याक्सी यता आउनु त मान्छे त ट्याक्सी होइन तर मान्छेलाई के भनेर बोला ट्याक्किन किनकि ट्याक्सीसँग उसको सम्बन्ध छ होइन त्यस कारणले उसलाई ट्याक्सी भनेर बोलाइन्छ ट्याक्सीसँग ऊ जोडिएको छ गाँसिएको छ ट्याक्सीसँग अलग्गै बसोस् त्यसलाई कसैले ट्याक्सी भन्छ भन्दैन होइन चुम्बकसँग जबसम्म फलाम टाँसिएर बसेको हुन्छ नि तबसम्म त्यो चुम्बकको चुम्बकीय शक्ति त्यो फलाममा पनि आउँछ र त्यो फलामै के भन्छ जबसम्म चुम्बकसँग जोडेर बस्छ चुम्बक भन्छ हामीहरू प्रसाद खानालाई प्रसाद हलमा जान्छौँ राइस पाउजी यता राइस खेल्नु न राइस राइस त्यो पाउजी त राइस होइन नि तर के भनेछ उसलाई राइस भनेर बोलाएछ किन राइसको पकेट बोकेछ राइससँग उसको सम्बन्ध छ त्यस कारणले उसलाई राइस भनेर बोलायो त्यस्तै गरी ब्रह्माजी भगवान्सँग कनेक्टेड हुनुहुन्छ चुम्बकसँग फलाम टाँसे जस्तै गरी त्यस कारणले कहिलेकाहीँ भगवान्सँग गाँसिएर बसेका भक्तहरूलाई पनि कहिलेकाहीँ भगवान् भनेर सम्बोधन गर्न सकिन्छ त्यस कारणले के भयो त इच्छा र शक्तिले परिपूर्ण मान्दै सर्वसृजक पूजनीय ब्रह्माजीले के गर्नुभयो साध्यगण र पितृगणको उत्पत्ति गर्नुभयो र उहाँको जुन अदृश्य रूप एउटा बनेको थियो ब्रह्माजीको त्यसलाई ती पितृगण र साध्यगणहरूले ग्रहण गरे र तिनै पितृगण र साध्यगणहरूलाई आजको श्लोकमा के भन्छ तम आत्मसर्गम तम कायाम त्यही काय माने त्यही अदृश्य शरीर ब्रह्माजीको त्यो अदृश्य शरीरको माध्यमबाट जो व्यक्तिहरू विद्वान छन् यज्ञ अनुष्ठानमा एक्सपर्ट छन् अनि च्याम्पियन छन् पटु छन् त्यस्ता व्यक्तिहरूले के गर्छन् रे त भन्दाखेरि पितृभ्यस्य कवयो यद् वितन्वते श्राद्धको माध्यमबाट तिनीहरूलाई भोजन प्रदान गर्ने कार्य गर्दछन् भन्ने कुरा आजको श्लोकले भनिरहेछ अब पहिलो कुरा त श्राद्ध किन गर्ने हामीले गर्नुपर्ने आवश्यकता के छ किनकि प्रभुपादजीले भने श्राद्ध एक वैदिक अनुष्ठान हो जसलाई वेदका अनुयायीहरूले पालन गर्दछन् अब हामीहरू वेदका अनुयायीहरू हौँ भनेपछि हामीले पनि श्राद्ध गर्न पर्यो र किन गर्ने त भन्दाखेरि शास्त्रमा वर्णन गरिएको छ हाम्रा अनेक किसिमका ऋणहरू हुन्छन् युधिष्ठिर महाराज जब वनमा हुन्थ्यो नि जङ्गलमा एक दिन एकदम तिर्ख लाएर आएको थियो अनि त्यसपछि नकुल सहदेवलाई पठाउनु भयो पानी लिनलाई उनीहरूले त पानी खाएर मरे उनीहरूको मृत्यु भयो त्यहाँ
अनि भीमसेन जानुभयो, अर्जुन जानुभयो, उहाँहरूको पनि मृत्यु भयो। अन्त्यमा युधिष्ठिर महाराज गएपछि त्यो सरोवरबाट यक्ष प्रकट हुनुभयो। उहाँ वास्तवमा धर्मराज हुनुहुन्थ्यो, यक्षको रूप धारण गर्नुभएको थियो। र त्यहाँनिर उहाँलाई युधिष्ठिर महाराजलाई कैयौँ सयवटा प्रश्नहरू सोध्नु भएको छ। र त्यो क्वेसनको यस्तो होइन कि अब मसँग ओहो कसैलाई फोन अफ फ्रेन्ड गर्छु अथवा हेल्पलाइन लिन्छु अडियन्स भोट लिन्छु भन्ने कुनै अप्सन थिएन। र जितेँ भने पैसा कमाउँछु भन्ने कुरा आएन। जितेँ भने आफ्नो भाइहरूको ज्यान फेर्दा आउँछ, हारे भनेदेखि भाइहरू मरे सदा सर्वको लागि। जीवन र मरणको अवस्था थियो। र त्यसमा जुन प्रश्नहरू सोध्नुभयो त्यसमध्ये एउटा प्रश्न यक्षले सोध्नुभएको छ, कह दुखी, यो संसारमा दुखी को छ? युधिष्ठिर महाराजले के भन्नुभयो त्यो उत्तरमा, जो व्यक्तिलाई ऋण परेको छ त्यो व्यक्ति दुखी छ। हजारौँ करोडौँको बिजनेस भएको व्यक्ति छ भने पनि उसलाई ऋण परेको छ भने, ठुल्ठुलो बिल्डिङमा बसेको छ, एकदम फर्स्ट क्लास एसी फ्ल्याटमा बसेको छ भने पनि उसलाई के हुन्छ, जबसम्म ऋण हुन्छ ऊ दुखी हुन्छ, एकदम समस्या हुन्छ, दुखी सधैँ पीडित भइरहन्छ। त्यस कारणले जो व्यक्ति ऋणमा परेको छ त्यो दुखी छ। अब यो ऋण के हुन्छ त? पैसाको मात्रै ऋण हुन्न है, ध्यान दिएर सुन्नुहोस्। श्रीमद् भागवतमको एकादश स्कन्दमा वर्णन गरिएको छ, देवर्षि भूताप्त निर्णाम पितृणाम न किं करुणायम ऋणी च राजन सर्वात्मनाय शरणम शरण्यम गतो मुकुन्दम परिहृत्य कृत्यम। यो नवयोगेन्द्रहरूले महाराज निमीलाई उपदेश दिनुहुन्छ, जुन उपदेशलाई चाहिँ नारद मुनिले भगवान्को पिता वसुदेवलाई सुनाउँदै हुनुहुन्छ, भगवान्को पिताले सुन्दै हुनुहुन्छ यो कुरा। एउटा देवताहरूको ऋण हुन्छ। देवताहरूले हामीलाई अनेक किसिमका वस्तुहरू दिएका छन्। हामीहरूले यहाँ बिजुली बालेर राखेका छौँ होइन, यसको बिल तिर्नुपर्छ पैसा महिनै पछि। अहिले त अब त्यहाँ घरमा बिल आउनु न, एकैचोटि के हुन्छ, मोबाइलमा ई सेवाबाट एकैचोटि तिर्न मिल्छ, तर तिर्नु त पर्छ, तिरेन भने बिजुली बन्द हुन्छ। तर हामीले दिनभरि यो सूर्यको उज्यालो हामीलाई आइरहेको छ, दिउँसो त बत्ती बाल्दैनौँ नि, हामी निभाएर राख्छौँ, त्यो सूर्यको बिजुलीको पैसा कसले तिर्छ, लाइटको पैसा कसले तिर्ने? त्यो त फ्रीमा हो। देवता सूर्यदेवले दिइराख्नु भएको छ। हामीहरूले जुन हावा सास फेर्छौँ नि सास, यो सास कति महँगो छ, कोरोना लागेको व्यक्तिलाई गएर सोध्नु हस्पिटलमा, एउटा एउटा सिलिन्डरको 20-20 हजार तिर्नुपर्छ, त्यो पनि पाउन गाह्रो हुन्थ्यो त्यतिखेर त। तर हामीहरू त जन्मदेखि कतिचोटि कतिवटा सिलिन्डर सास फेऱ्यौँ होला, भगवान्ले त्यति बिल पठाउने हो नि, यति सास फेरि यति सिलिन्डरको पैसाले, कोहीसँग तिर्ने सामर्थ्य शक्ति छ भनेपछि, हावाको लागि पानीको लागि जुन जमिन बसिरहेको छु, जमिनको लागि अनि पृथ्वी माताले अन्न उब्जाइरहेको छ, त्यो अन्नको लागि जलको लागि हरेक वस्तु हामीलाई प्राप्त गराउनु भएको छ, ती सम्पूर्ण वस्तुहरूको लागि हामी के छौँ, ऋणी छौँ देवताहरूप्रति। र त्यसपछि अर्को हुन्छ ऋषि ऋण। ऋषि ऋण भने ऋषिहरूले यति शास्त्रहरू दिनुभएको छ हामीलाई, ती शास्त्रहरू दिए बापत हाम्रो कर्तव्य भन्छ नि उहाँलाई के गर्ने, त्यो शास्त्रहरू हामीले पढेनौँ भनेदेखि त्यो ऋषि ऋण हामीलाई लागिरहेको छ। अनि देवर्षि भूत, भूत भने जीवात्माहरू, अनि नृणाम आप्त, आप्त माने जनावरहरू, जस्तो गौमाताले हामीलाई दुध दिनुहुन्छ नि होइन, अरू विभिन्न जनावरले भैँसीले पनि दुध दिन्छ, अर्को मान्छेहरूले बाख्रा पाल्छन् के गर्छन्, यो सबै जनावरहरूप्रति पनि हामी घोडा चढ्छौँ हात्ती चढ्छौँ होइन, भने यिनीहरूप्रति पनि ऋणी हुन्छौँ, सबैको ऋणी हुन्छ। अनि नृणाम भने मान्छेहरूको, विभिन्न मान्छेहरूले हामीलाई, अब त्यो मनुष्यको ऋण त छँदैछ। अनि पितृणाम, पितृहरूको पनि ऋण हुन्छ हामीहरूमा, किनकि उहाँहरूको कारणले गर्दा आज हाम्रो अस्तित्व छ होइन। हामीले अंश ग्रहण गर्छौँ भने त्यो पिता बाबुबाजेको सम्पत्ति खाइरहेछौँ भने उनीहरूप्रतिको हाम्रो कर्तव्य पनि त केही बन्छ नि। उहाँहरूले हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, मातापिताले यति सानोदेखि कति प्रेम दिनुभयो होइन, भनेपछि उहाँहरूप्रति हाम्रो कर्तव्य बन्छ, त्यो ऋणलाई पितृ ऋण भन्छ। अब यो ऋणलाई कसरी तिर्ने त भन्दाखेरि, श्राद्धको माध्यमबाट पितृहरूको ऋणलाई तिर्न सकिन्छ। र यही कुराको तात्पर्यमा प्रभुपादजीले वर्णन गर्नुभएको छ। अब यो गर्ने कसरी त, अब यहाँनिर हेर्नुहोस् है,
प्रत्येक वर्ष 15 दिनको आयोजना हुन्छ जसमा धार्मिक अनुष्ठानहरू अनुष्ठानकर्ताहरू आफ्ना दिवंगत आत्माहरूप्रति पिण्डदान गर्ने नियम पालना गर्दछन्। यस प्रकार जसका पिता तथा पूर्वजहरूले कुनै कारणवश भौतिक सुखभोगका लागि स्थूलकरण गर्न सकेका छैनन् भने तिनीहरूले आफ्ना उत्तराधिकारीहरूद्वारा प्रदान गरेको श्राद्धद्वारा पुनः यस्तो शरीरहरू प्राप्त गर्न सक्दछन्। प्रभुपादजीले तात्पर्यमा लेख्दै हुनुहुन्छ भनेपछि हामीहरूले पनि यो गर्नुपर्ने चिज हो भनेर सावधान हुनु पर्यो। किनभनेदेखि जब मान्छेको मृत्यु हुन्छ नि, मृत्यु भइसकेपछि उसलाई उसको कर्मफल अनुसार, कोही व्यक्तिले पाप गरेको छ भने नर्कमा जान्छ, पुण्य गरेको छ भने स्वर्गमा जान्छ, भक्ति गरेको छ भने गोलकधाम जान्छ, यो त स्पष्ट कुरा। तर त्यो जानको लागि केही समय हुन्छ क्या। जस्तो हामीहरूको केसमा के भन्छ, कसैले मुद्दा हाल्यो भनेदेखि हामीहरू कोर्टमा जान्छौँ, कोर्टमा आजको आजै तपाईँको पाला आउँदैन नि, त्यहाँ के हुन्छ पेन्डिङ, यतिवटा केस पेन्डिङ छ तपाईँको, यो दिनपछि आउनुहोस् तपाईँको बल्ल सुनवाई हुन्छ, जाने बित्तिकै हुँदैन नि तपाईँको मुद्दाको फैसला। त्यस्तै यमराजको कोर्टमा कतिजना होला नि तपाईँ केस गर्नु न, सबैजना त त्यहीँ लाइन लाएर बसेछन्, भनेपछि सबैजनाको कोर्टमा के छ, केस पेन्डिङ छ, उनीहरूको त्यो आफ्नो पाला आउँदैसम्मलाई केही समय वेटिङ हुन्छ। र त्यो वेटिङ गर्नको लागि एउटा छुट्टै लोक राखेको छ। जस्तो हामीहरू एयरप्लेन चढ्न जान्छौँ भने एउटा वेटिङ रुम हुन्छ नि, प्लेन चढ्नुभन्दा जानुभन्दा अगाडि एकछिन पर्खेर बस्ने ठाउँ। त्यस्तै त्यो यमराजको संयमिनी पुरीमा प्रवेश गर्नभन्दा पनि अगाडि के हुन्छ, त्यहाँ वेटिङ रुम बस्नुपर्छ। त्यो वेटिङ रुमलाई भन्छ पितृलोक। भनेपछि जो व्यक्तिहरू मर्छन् पहिला कहाँ जान्छन्, पितृलोकमा जान्छन्। र त्यो पितृलोकमा उनीहरूको यहाँ वर्णन गरे जस्तै, भागवत वर्णन गरे जस्तै एउटा अदृश्य स्वरूप हुन्छ, भनेको छ नि अदृश्य स्वरूप हुन्छ भनेर। र त्यो समयमा अन्त्येष्टिका ज जसले गर्छन् त्यो अन्त्येष्टिकाको माध्यमबाट हरेक दिनको जुन चाहिँ अन्त्येष्टिकामा जुन कार्यहरू गरिन्छ त्यसद्वारा त्यो पितृहरूको शरीरको निर्माण हुँदै जान्छ। यसको बारेमा डिटेल इन्फर्मेसन तपाईँले गरुड पुराणमा पाउन सक्नुहुन्छ है, कसरी कुन दिनको स्कुलले कुन अङ्ग भन्छ यस्तो सबै डिटेल इन्फर्मेसन त्यहाँ छ। र त्यहाँनिर गइसकेपछि उसको डिसिजन हुन्छ अब कहीँ दिन त्यहाँ बस्, त्यतिखेर जुन पुत्रहरूले जुन चाहिँ कार्य गर्छन्, पिण्डदान गर्छन्, श्राद्ध गर्छन् भनेदेखि त्यसको माध्यमबाट उनीहरूलाई भोजन मिल्छ, खानेकुरा मिल्छ। र त्यसपछि उनीहरूलाई के गरिन्छ, कोही अब पापी छ भने त नर्कमा लान पऱ्यो, पुण्यात्मा छ भने स्वर्गमा जान्छ, र नर्कमा जान्छ भने उसले त्यहाँ अनेक किसिमका कष्ट यातनाहरू सहन गर्नुपर्छ। र वर्षौँ वर्षपछि एकदमै भोग तिर्का लाग्छ नि, त्यति बेला यदि उसको छोराछोरीहरूले पिण्डदान गरिदियो भनेदेखि, श्राद्ध गरिदियो भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि उसले खानेकुरा पाउँछ। र त्यो पनि गर्दिएन भनेदेखि के हुन्छ, ऊ भोगभोगै बस्नुपर्छ। अरू सबैजना उसले हेर्छ बिचरा, अरू सबका छोराछोरीहरूले पिण्डदान शिल प्रभुपादेखि पिण्डदान गरेका छन्, सबैले के भन्छ श्राद्ध गरेका छन्, अनि उनीहरू खान पाइरहेका छन्, अनि जो व्यक्तिहरूले श्राद्ध गर्छ उनीहरूको बाबुबाजेहरू चाहिँ भोक अरूले खाएको हेरेर ठुलो ठुलो हेरेर बस्नुपर्छ। कस्तो बिजोग हुन्छ होला विचार गरौँ न, सबैजनाले भोजन गरिरहेको छ, आफूलाई पनि भोक लागिरहेको छ, त्यो त कुटाइ खाँदा खाँदा गरेर है, नर्कमा कुटाइ खाँदा खाँदा गरेर बल्ल खाने बेला आएको छ, सबैजनाले चाहिँ खान पाइरहेछन्, आफूले मात्रै खान पनि पाइनँ भने कस्तो अवस्था हुन्छ होला। त्यस कारणले पनि श्राद्ध गर्नु परम आवश्यक छ। अब रह्यो कुरा गर्ने कसरी है, विधि के हो। अब यसको लागि एउटा कर्मकाण्ड मार्ग छ, एउटा वैष्णव विधि छ है श्राद्ध गर्नको लागि। जो प्रभुपादजीले तात्पर्य भन्नुभयो भक्तहरूले के गर्ने भन्ने कुरा पनि यहाँ वर्णन छ है। भक्तहरूको जुन श्राद्ध विधि छ यसमा अब कर्मकाण्डमा के हुन्छ त्यो उसको बारेमा इन्फर्मेसन मलाई थाहा छैन, कोही कर्मकाण्डीले गर्छ सोध्नुपर्छ। तर वैष्णवहरूको लागि के विधि छ म त्यसको बारेमा वर्णन गरिदिन्छु। वैष्णवहरूको विधिमा भगवद् गीतामा भगवान् श्रीकृष्णले भन्नुभएको छ कि पितृमा पितृणाम अस्मि आर्यमा, पितृहरूमा म आर्यमा हुँ भनेर कृष्णले गीतामा विभूति योगमा वर्णन गर्नुभएको छ होइन। विभिन्न चिजहरूमा म यो हुँ, हतियारहरूमा म वज्र हुँ, पाण्डवहरूमा म अर्जुन हुँ, अनि त्यसपछि शिखरहरूमा म हिमालय हुँ होइन, नदीहरूमा म गङ्गा हुँ भने जस्तै पितृहरूमा म आर्यमा हुँ भन्नुभएको छ। र यो आर्यमाको माध्यमबाट सम्पूर्ण पितृहरूलाई भोजन मिल्छ। अब यो आर्यमाको वाहन हो काग है, काग चाहिँ आर्यमाको वाहन हो, त्यस कारणले कागलाई भोजन खिलाउनाले के हुन्छ त्यो पितृहरूले प्राप्त गर्दछन् एउटा कुरा। अर्को गौमातालाई भोजन गराउनाले पनि डाइरेक्ट पितृहरूलाई जान्छ, गौमातालाई भोजन गरायौँ भनेदेखि डाइरेक्ट पितृहरूले त्यो प्राप्त गर्न सक्छन्। र अर्को तिन थर्ड ब्राह्मणहरूलाई वैष्णवहरूलाई भोजन गराउनाले त्यो डाइरेक्ट के हुन्छ पितृहरूले प्राप्त गर्न सक्छन्। त्यसैले तिनवटा कुराहरू पितृपक्ष म्याद, एउटा काग, एउटा गोमाता र अर्को
ब्राह्मण वैष्णवहरू उहाँहरूलाई भोजन गराउनु भनेको यो श्राद्धको सबभन्दा मुख्य भाग हो र भोजन गराउने कसरी त्यतिकै भोजन गराएर हुँदैन विष्णु प्रसादलाई अर्पण गर्नुपर्छ प्रभुपादजीले तात्पर्य आजको दिनमा पनि मान्छेहरू विशेष गरी यो श्राद्ध गर्नको लागि कहाँ जान्छन् गयामा जान्छन् लेख्नु भएको छ है तात्पर्यमा तपाईँहरू कोही जानु भएको छ गयामा कसो कोही एक दुई ओके यो गया भन्ने ठाउँमा भगवान् विष्णुको एउटा मन्दिर छ जसलाई विष्णुपाद मन्दिर भन्छ र त्यो गया तीर्थमा गयासुर नाम गरेको राक्षसले चाहिँ तपस्या गरेको थियो कसैले मार्न नसकोस् भनेर पछि भगवान् विष्णु स्वयंले आएर मार्न पर्यो र उसले के वरदान माग्यो भन्दा तपाईँको चरण कमल मेरो छातीमा राखेर मलाई मार्न पाइन्छ र अर्को कुरा के भन्दाखेरि मेरो शरीर यति ठुलो छ विशाल शरीर छ नि यो शरीर नै एउटा धामको रूपमा परिणत होस् भनेर म वरदान माग्छु र यो धाममा आएर ज जसले पनि श्राद्ध गर्छन् उनीहरूका पितृहरूको के होस् मोक्ष होस् भनेर वरदान मागेको थियो त्यस कारणले गयामा गएर जसले श्राद्ध गर्छ उनीहरूले फेरि अर्कोचोटि श्राद्ध गर्न पर्दैन भन्ने प्रचलन छ तर भागवतमको महत्त्व जति हामीले हेर्छौँ भनेदेखि त्यसरी एकचोटि गयामा गएर श्राद्ध गर्दै काम तमाम अब त भोलिपल्टदेखि केही गर्नै पर्दैन हो होइन भागवत महात्म्यमा धुन्धुकारी थियो नि धुन्धुकारीको श्राद्ध गोकर्णजीले गयामा गएर गर्नुभएको थियो कथा प्रसङ्ग आउँछ गर्नुभएको थियो तर घरमा आएर चाहिँ धुन्धुकारी अझै प्रेत थियो श्राद्ध गरेर आइसक्नु भयो अनि गोकर्णले भन्नुभयो तिम्रो त मैले उहाँ श्राद्ध गरेको गयामा गएर तिम्रो कसरी उद्धार भएन त भन्दाखेरि धुन्धुकारीले के भन्नुभयो एउटा श्राद्ध गरेर 100 श्राद्ध तपाईँले गयामा गएर गरे पनि म जस्तो पापीको उद्धार हुनेवाला छैन कि म महापापी हुँ त साधारण पाप गरे होइन भनेपछि हाम्रा पितृहरू कस्ता थिए कति पाप गरेका थिए के गरेका थिए हामीलाई इन्फर्मेसन छैन अहिले भनेपछि गयामा श्राद्ध गर्दैमा उनीहरू भएको धाम गए भन्ने पूर्ण मान्यता हामीले राख्नु भएन श्राद्ध त गर्नै पर्यो तर श्राद्ध गर्ने कसरी त भन्दाखेरि उनीहरूको नाममा हामीहरूले सङ्कल्प गरेर गोमातालाई भोजन खिलाउनुहोस् अनि भगवान्लाई अर्पण गरेको जुन प्रसाद छ त्यो प्रसादलाई के गर्नुहोस् एउटा एउटा टपरीमा अथवा एउटा प्लेटमा छुट्याएर या त गोमातालाई खिलाउन सक्नुहुन्छ नदीमा उहाँको नाममा प्रवाहित गरिदिन सक्नुहुन्छ र मुख्य रूपमा ब्राह्मणहरूलाई घरमा बोलाएर भोजन गराउन सकिन्छ प्रसाद खुवाउन सकिन्छ अब कोही व्यक्तिहरू भन्छन् यो पितृपक्षमा अर्काको घरमा गएर खाना हुँदैन दोष लाग्छ यो पनि मान्यता छ है एकदमै गलत चिज झन खोजिको निकन गरेर खानुपर्छ किन रूप गोस्वामीले के भन्नुभएको छ भुङ्ते भोजयते चैव सर्विदम प्रीति लक्षणम भनेको छैन अरूलाई खुवाउनु मात्रै भनेको होइन नि त अब खुवाउनु चाहिँ भने सबजनाले खुवाउने अनि खाने चाहिँ कसले त म पनि खाइदिनँ म दोष लाग्छ केही पनि दोष लाग्दैन भगवान्लाई अर्पण गरेको प्रसाद खाइदिनाले र अर्को जीवात्माको तपाईँले उद्धार गर्दै हुनुहुन्छ त्यो खाइदिनको माध्यमले यदि अरू कुनै जीवात्मालाई प्राप्त भइरहेको छ भने किन नखाने खानुपर्छ खाइदिनु पर्छ र त्यो प्रसाद ग्रहण गरिदिनाले अर्को व्यक्तिको उद्धार अर्को भक्तलाई सहयोग भइरहेछ प्रभुपादजीले यो श्राद्ध प्रदान गर्नाले व्यक्तिलाई अर्को जन्म मनुष्य जीवन प्राप्त हुन्छ र उसले भक्ति गर्ने अवसर प्राप्त गर्छ ती भड्किरहेका आत्माहरूले मनुष्य जीवन पाउँछन् भनेदेखि हामीले एकचोटि भोजन गरिदिनाले के भयो त भोजन गरिदिनाले गएर खाइदिनुहोस् न केही दोष लाग्नेवाला छैन त्यसमा दिने भगवान्को प्रसाद हो त्यस कारणले ग्रहण गर्नुपर्छ र अब अर्को कुरा तिथिको बारेमा कुन तिथिमा गर्ने यो जुन 15 अवसर छ अश्विन कृष्ण पक्षको जुन चाहिँ कृष्ण पक्ष छ यसमा चाहिँ जतिवटा तिथिहरू छन् नि तपाईँको पितृहरूको जुन जुन दिनमा जुन जुन तिथिमा चाहिँ दिवाङ्गत हुनुभएको छ माने शरीर त्याग्नु भएको छ त्यही त्यही तिथि छानेर यो 15 के गर्न सकिन्छ हामीले श्राद्ध गर्न सकिन्छ कसैलाई तिथि थाहा छैन भनेदेखि आजको दिनलाई भन्छ सर्वपितृ अमावस्या र जो व्यक्तिलाई तिथि थाहा छैन उनीहरूले यो सर्वपितृ अमावस्याको दिनमा आजको दिनमा के हुनुपर्छ श्राद्ध गर्नाले उनीहरूले त्यो प्राप्त गर्न सक्दछन् त्यस कारणले यो सर्वपितृ अमावस्या भनेको जो जसको तिथि थाहा छैन उनीहरूको लागि गरिदिने अब गर्ने के हो त भन्दाखेरि एउटा त विष्णु प्रसाद भक्तहरूलाई खुवाउने गोमातालाई खुवाउने र कागलाई खुवाउने तिनटै कुरा त मैले मोस्ट इम्पोर्टेन्ट पार्टी हो त भनिदिएँ त्यसको साथसाथमा एउटा सानो सङ्कल्प गर्नुपर्छ सङ्कल्प भनेको के होइन यति संस्कृत जान्नुहुन्छ नि संस्कृत जान्ने ब्राह्मणद्वारा एकछिनमा सङ्कल्प गराउन सकिन्छ अथवा आफैले पनि एउटा सङ्कल्प भनेको मनको श्रद्धामा श्राद्धमा नै श्रद्धा विश्वास हुनु पऱ्यो कि तपाईँले संस्कृत जान्नुहुन्न भने केही फरक पर्दैन आफ्नो मनले नेपाली भाषामा भनिदिनुहोस्
आजको दिनमा आजको यो महिना हो अश्विन महिनाको कृष्ण पक्षको आज अमावस्या तिथि हो आजको तिथिमा चाहिँ मैले के गर्छु यो यो मेरो पितृजनहरू हुनुहुन्छ उहाँहरूको नाम स्मरण गरेर गोत्र र नाम स्मरण गरिदिनुहोस् र नदीमा गएर अलिकति तिल र जल कुश हातमा लिएर उहाँहरूको लागि जलदान यो जल र तिल मैले उनीहरूको लागि भनेर दिएको हुँ भनेर सम्झेर दिनु भनेदेखि उनीहरूले भोजन प्राप्त गर्छन् त्यति गर्दिनाले त्यति केही गाह्रो चिज होइन नि तिल र पानी दिन के गाह्रो छ तर त्यति गर्नाले उनीहरूले त्यहाँ भोजन प्राप्त गर्न सक्छन् अब क्वेसन तिल र पानी दिनाले उनीहरूले त्यहाँ कसरी भोजन पाउन सक्छन् होइन कुरो त अलिकति हाम्रो साइन्टिफिक दिमागले भिछिर्दैन नि त अब साइन्टिफिकली सम्झाउँछु तपाईँहरूलाई सुन्नुहोस् तपाईँहरू ब्याङ्कमा जानुभएको छ कसैलाई मैले एउटा चेक दिएँ 10,000 चेक दिएँ यहाँ तपाईँको नाममा काटेर चेक दिएँ चेक त के हो कागज हो खान मिल्दैन त्यसलाई होइन चेक त कागज हो नि खान मिल्दैन तर त्यही चेकलाई जति तपाईँले चाहिँ लगेर 1 करोडको चेक मैले काटेर दिएँ तपाईँले ब्याङ्कवालाहरू बुझाउनु भयो भने त्यो ब्याङ्कले तपाईँलाई के दिन्छ 1 करोड रुपियाँ दिन्छ र त्यो 1 करोडले तपाईँले वर्षभरि खानालाई पुग्छ कि पुग्दैन पुग्छ नि त होइन अहिले यो सांसारिक यो जड संसारमा एउटा ब्याङ्कले त्यस्तो सिस्टम बनाउन सक्छ एउटा कागज दिएर वर्षभरि खानेकुरा प्राप्त गर्न सकिन्छ अनि भगवान्को सिस्टममा जल र पान तिल दिएर पितृहरूले खानेकुरा पाउन सक्दैन नि त अवश्य पनि सक्छ नि यो भगवान्ले निर्माण गर्नुभएको सिस्टम हो वेदमा वर्णन गरेको विधि हो प्रोसेस हो साइन्टिफिक छ त्यसकारणले हामीहरूले यस्तो प्रकारले के गर्न सक्छौँ श्राद्ध गर्न सक्छौँ र श्राद्ध गरिसकेपछि साथसाथ आफ्ना पितृहरूलाई त दिनुहुन्छ सबैले मलाई थाहा नै छ साथसाथमा जो व्यक्तिहरूको कोही गर्नेवाला छैन अथवा जसले चाहिँ नेग्लेक्ट गर्छन् ए हामी यस्तो कुराहरू मान्दैनौँ भनेर सोचेका छन् तिनीहरूको लागि पनि म सङ्कल्प गर्छु भनेर मनमा सोचेर बिचरा तिनीहरू पनि खान पाएका छैनन् उनीहरूको लागि पनि होस् भनेर सर्वपितृगणभ्य नमा भनेर उनीहरूको लागि पनि के गरिदिनु सक्नुहुन्छ तपाईँहरूले तिल र जलदान गरिदिन सक्नुहुन्छ कति लाग्छ 2 मिनट 5 मिनट लाग्छ र त्यो तर त्यति गरिदिनाले के हुन्छ अरू व्यक्तिहरूले प्राप्त गर्छन् नि त अब आयो कुरा भक्तहरूको भक्तहरूले यो श्राद्ध गर्नुपर्ने कि नपर्ने के भनेको छ तात्पर्य प्रभुपाजीले ध्यान दिएर सुन्नुहोस् है प्रभुपाजीले तात्पर्य भन्नुभयो कि तर कृष्ण भगवान्का भक्त तथा कृष्ण भावना भावित व्यक्तिले श्री भगवान्लाई प्रसन्न राख्ने भएका कारण तिनीहरूले यस्ता श्राद्ध जस्ता अनुष्ठानहरू गरिराख्नु पर्दैन किनकि उसका पिता पूर्वजहरू सङ्कटपूर्ण अवस्थाबाट स्वतः मुक्त हुन्छन् प्रह्लाद महाराज यसका स्पष्ट उदाहरण हुनुहुन्छ प्रह्लाद महाराजले भगवान नरसिंहदेवसँग उहाँको पापपूर्ण पिताको उद्धारका लागि प्रार्थना गर्नुभएको थियो जसले श्री भगवान्को चरणकालमा अनेकौँ अपराधहरू गरेका थिए श्री भगवान्ले प्रतिउत्तरमा जुन घरमा प्रह्लाद जस्तो वैष्णवको जन्म हुन्छ उनका पिता मात्र नभएर उनका पिताका पिता गरी 14 पुस्तासम्म पूर्वजहरू स्वतर्फ छन् जुन घरमा वैष्णव जन्मिन्छ त्यसको 14 पुस्ताहरू स्वतर्फ छन् भनेको छ प्रह्लाद महाराजले त मेरो पिताको उद्धार गर्नु भन्नुभयो नरसिंहदेवले के उत्तर दिनुभयो सप्तम स्कन्दमा वर्णन छ त्रिशक्तिभि पिता पुतै पितृभि सह तेन ग यत्कुलस्य भवेत् साधु भवान वै कुल पावन तिमी जुन कुलमा जन्मेको छ त्यसको यहाँ त 14 भन्नुभएको छ प्रभुपाजीले त्रिसप्तमी लेखेको छ त्यो त्रिसप्तमी नै 3 साता 21 पिँढीहरू स्वतरे अब प्रह्लादको पिता हिरण्यकशिपी हिरण्यकशिपको पिता कश्यपुनि कश्यपुनिको पिता मरिचि मरिचिको पिता ब्रह्म ब्रह्माको पिता नारायण भनेपछि प्रह्लादको जन्म हुनाले नारायणको पनि उद्धार भयो अरे विचार गर्नुहोस् तर कुरा के हो भनेदेखि हामीहरू त्यस्तो भक्त बन्न सकेका छौँ त प्रह्लाद महाराज जस्तो है यहाँ के भनेको छ भने चैतन्य चरितमितको रचनाकार भन्नुहुन्छ कृष्ण भावनामित्त पूर्ण रूपले प्रवीण व्यक्तिले कुनै कर्मकाण्ड गर्न पर्दैन पूर्ण रूपले प्रवीण व्यक्तिको कुरा भइरहेछ यहाँ है तर हामीहरू कृष्ण भावनामित्त पूर्ण रूपले प्रवीण भइसकेको छ कि छैन आफै विचार गरौँ है यदि गइसकेका छौँ भनेदेखि केही गर्न पर्दैन कृष्ण भक्ति कहिले सर्वकर्मकृत है कृष्ण भक्ति मात्र गर्नाले सबै त हुन्छ यदि पूर्ण रूपले गरेका छौँ भनेदेखि तर यदि पूर्ण भएको छैन भनेदेखि यो कार्य पनि हामीहरूले गर्नपर्छ र गर्नपर्छ किन केवल मात्र अर्को कुरा के छ भन्दाखेरि हामीहरूले गरेनौँ भनेदेखि के समस्या छ भनेदेखि समाजमा हामीहरूको एउटा अपख्याति पनि फैलिन्छ के इस्कनका भक्तहरूले त श्राद्ध पनि गर्दैन नि यहाँ यिनीहरू त वेदका अनुयायीहरू पनि होइन यिनीहरू त यो हाम्रो धर्म मानिने विदेशी धर्म मान्नेहरू भन्न थाल्छ श्राद्ध त गर्दैनन् भन्ने भावना चल्छ त्यसकारणले लोक प्रचारको लागि पनि श्राद्ध गर्नपर्छ आफ्नो पितृहरूको उद्धारको लागि पनि गर्नपर्छ अरे के जान्छ भक्तलाई बोलाएर भोजन खुवाउनमा गर्नुहोस् न के गाह्रो छ भक्त पनि खुसी हुनुहुन्छ तपाईँ खुसी तपाईँको पितृहरू डबल खुसी
तसर्थ कि गर्नुपर्ने आवश्यकता पर्दछ भक्तहरूलाई। बोलाएर घरमा प्रसाद खुवाउनु यो पितृपक्षको सबभन्दा ठुलो गर्नुपर्ने नै कार्य हो। अरे स्वयं अद्वैत आचार्यले गर्नुभयो र अद्वैत आचार्यले भोजन गर्नलाई कसले बोलाउनु भयो थाहा छ? घरमा जब श्राद्ध गर्नुभएको थियो ब्राह्मण शिरोमणि हुनुहुन्थ्यो अद्वैत आचार्य, हरिदास ठाकुरलाई बोलाउनु भयो। हरिदास ठाकुर त मुसलमान परिवारमा जन्मिनु भएको थियो, तर पनि उहाँले आएर उहाँले भन्नु हेर्नुहोस् म त मुसलमान परिवारमा जन्मेको ब्राह्मण भोजन गराउनुपर्छ भनेको छ, अनि मलाई तपाईँले भोजन गराउँदै हुनुहुन्छ। हरिदास आचार्यले के भन्नुभयो? तुमी खाइलेन कोटि ब्राह्मण भोजन, हजुरले यदि खाइदिनु भयो भनेदेखि कोटि करोडवटा ब्राह्मण भोजन गराएको फल मैले पाउँछु, किनकि निरन्तर कृष्णको नाम जप गरिरहनु भएको छ तपाईँले। तपाईँभन्दा श्रेष्ठ ब्राह्मणहरू को होला? 300,000 नाम जप दिनमा जसले गर्नुहुन्छ उहाँभन्दा श्रेष्ठ ब्राह्मणहरू को हुनसक्छ? स्वयं चैतन्य महाप्रभुले गएर गयामा के गर्नुभएको छ? आफ्नो पिताको लागि श्राद्ध गर्नुभएको छ। भगवान्ले गर्नुभएको छ भने हामीले गर्नु पर्दैन होला त? निश्चित रूपले गर्नुपर्छ, निश्चित रूपले गर्नै पर्छ। कोही व्यक्तिहरूको प्रश्न छ, अब कोही छोरा छैन भने छोरीले श्राद्ध गर्न मिल्छ कि मिल्दैन? सोध्नुहुन्छ यस्तो पनि प्रश्न, गर्नुपर्छ। सकेसम्म छोरा छ भने छोराले नै गर्नुपर्छ, छैन भनेदेखि छोरीले भयो भने गरिदिनै पर्छ। नत्र कसै छोरी मात्रै छ बिचरा के खाएर बस्यो त त्यहाँ? खानेकुरा त पाउनु पर्यो, छोराले पनि छोरीले पनि खानी त हो, भोक त लाग्छ उनीहरूलाई पनि। त्यस कारणले छोरीले भयो भने गर्नै पर्छ। गयामा त कयौँ सीता माताले गर्नुभएको उदाहरण छ, त्यो पनि कसको लागि? दशरथ महाराजको लागि। दशरथ महाराजको अन्त भइसकेको थियो, गयामा पुग्नुभयो त्यो रामचन्द्र लक्ष्मणजी र माता जानकी, अनि गयामा विष्णुपादको दर्शन गर्नुभयो, भगवान् विष्णुलाई प्रसाद गर्नुभयो, अनि त्यसपछि श्राद्ध गर्नुपर्छ भनेर भगवान् रामचन्द्र र लक्ष्मणजी चाहिँ के भन्नु सामग्री जुटाउनुलाई रामचन्द्र भगवान्ले भन्नुभयो म पण्डितजी खोजेर ल्याउँछु, ब्राह्मण खोजेर लिएर आउँछु श्राद्ध गराउने, लक्ष्मण तिमी सामानहरू जुटाएर लिएर आऊ। लक्ष्मणजी सामान खोज्न जानुभयो, सीता मातालाई एउटा नदी बग्छ क्या त्यहाँ नजिकै, फल्गु नदी भन्छ, त्यो नदीको तटमा बसिराख्नु भएको थियो, तपाईँ यहीँ बसिराख्नु, लक्ष्मणजीले सामान लिएर आउनुहुन्छ र म चाहिँ पण्डितजी खोजेर लिएर आउँछु भनेर दुईजना जानुभयो। त्यही समयमा आकाशबाट के भयो भन्दा आकाशवाणी भयो, यो गया महात्म्य हो, मैले त्यहाँ गयामा गएकै बेलामा त्यहीँको ब्राह्मणहरूबाट सुनेको आकाशवाणी भयो, यही समय भयो अहिले श्राद्ध गर्ने ठिक समय भयो, अहिले गर्नुपर्छ। सीता माताले मात्रै सुन्नुभयो, अब राम लक्ष्मण पण्डितजी खोज्नेर सामान खोज्न जानुभएको छ, टाइम बितिसक्यो, अहिले गरिहाल्नुहोस् भन्नुभयो। सीता माताले के गर्नु मैले हजुरले नै गर्नुहोस् भनेर आकाशवाणीले भनेपछि सीता माताले के गर्नुभयो त्यो नदीलाई फल्गु नदीलाई र गौमातालाई साक्षी राखेर अनि के गर्नुभयो श्राद्ध गरिदिनु भयो दशरथ महाराजको। र पछि जब रामचन्द्र लक्ष्मणजी आउनुभयो नि त्यतिखेर सीता मातालाई हेर्नुभयो त पहिल्यै श्राद्ध गरिसकेको छ, कसरी तिमीले श्राद्ध गरे हामीहरू नभइकन तिमीले कसरी श्राद्ध गरे भन्दाखेरि यस्तो यस्तो भयो आकाशवाणी भयो, अनि त्यसपछि मैले जब आकाशवाणीले कसरी विश्वास गर्दैन भनेर के हेरेको छु नदीलाई र गाईलाई साक्षी मानेर मैले चाहिँ यो श्राद्ध गरेको छु, कसरी भयो के भयो हामीलाई कसरी विश्वास दिनु साक्षी देऊ त ल भन्दाखेरि त्यो नदीलाई जब साक्षी देऊ भन्दा नदीले केही बोल्नु भएन, साक्षी दिनु भएन, गोमातालाई पनि साक्षी दिनु हुँदैन, गोमाताले पनि केही बोल्नु भएन अरे, त्यस कारणले सीता माताले श्राप दिनु भएन। मैले गरेको अनुष्ठानको तिमीले किन साक्षी दिँदैनौ? त्यस कारणले म गौमातालाई श्राप दिन्छु त्यो सर्वभक्षी हुनु, कलियुगमा त्यस कारणले गौमाता के हुनुहुन्छ जे पनि खानुहुन्छ, फोहोरको पहिला कहिले पनि गौमाताले त्यो फोहोरको बास्केटबाट केही खानुहुन्थेन, तर बाध्यता परेको छ अहिले के गर्ने, सीता माताको श्राप पनि हो। र फल्गु नदीलाई किनभयो तिमीले मलाई श्राप साक्षी नदिएको कारणले म तिमीलाई श्राप दिन्छु तिमी के अधोगामी हुनु, र आज पनि तपाईँहरू गयामा जानुभयो भने कि त्यहाँ नदीको तट त छ तर पानी छैन क्या त्यहाँ फल्गु नदीमा, अब श्राद्ध त गर्नु पऱ्यो, जल चाहिन्छ श्राद्ध गर्नलाई, कारण ल्याउने त भन्दाखेरि त्यो जमिन मुनि खोताल्यो भनेदेखि खन्यो भनेदेखि मुनिपट्टि चाहिँ पानी छ कि, र त्यहाँ अब त्यहाँ जो बसिया हुन्छन् उनीहरूले त्यहाँ खाल्टो खनेर राखेको हुन्छन् त्यहाँबाट अब तपाईँले श्राद्ध गर्ने पनि 10-20 रुपियाँ 50 रुपियाँ कति उसलाई डोनेसन दिनुपर्छ अनि बल्ल पानी पाइन्छ नदीको। त जे होस् भन्नु खोजेको रामचन्द्र भगवान्ले श्राद्ध गर्नुभएको थियो, शिल प्रभुपादजीको लीलामृत हेर्नु, प्रभुपादजीले पनि आफ्नो माताजीको अन्त भएपछि के गर्नुभएको थियो श्राद्ध गर्नुभएको छ, भनेपछि हामीहरू वैष्णवहरूले पनि यो श्राद्ध गर्नै पर्छ, र केवल आफ्ना पितृहरूलाई मात्र नभएर सम्पूर्ण जीवात्माहरूको कल्याणको लागि हामीले सोचेर जो जो व्यक्तिले पाएका छन् उनीहरूको लागि पनि के होस् यो अन्न भगवान् विष्णुको प्रसाद प्राप्त गर्न सकुन् भनेर भगवान्लाई भोग लगाएको प्रसादलाई गोमातालाई खिलाउने र के गर्ने ब्राह्मणहरूलाई खिलाउने कागलाई खिलाइदिने, यसको माध्यमबाट ती पितृहरूले पाउँछन् र उनीहरूले मनुष्य जीवन पाएर भक्ति गर्ने अवसर पाउनेछन्। यो भक्तहरूको श्राद्ध विधि रहेको छ। अब यसको त त्यस कारणले भगवान् कृष्णले के भन्नुभएको छ यज्ञदान तपोकर्म न त्याज्यम कार्यमेव तत्,
यज्ञदानम तपस्यैव पावनानि मनीषिणाम्। गीताको 18 अध्यायमा कृष्णले भन्नुहुन्छ यज्ञ दान र तपस्या यो तिनटा कुरालाई चाहिँ कहिले पनि त्याग गर्नुहुन्न। सन्यासीले पनि यो कुरा त्याग्ने होइन। सबै संसारको वस्तुलाई त्यागिसकेको व्यक्तिले पनि यज्ञ दान र तपस्या यो तिनटा कुरालाई त्याग गर्नुहुन्न। किनकि यज्ञ दान तपस्यैव पावनानि मनीषिणाम सर्वश्रेष्ठ स्थानमा पुगेको व्यक्तिलाई पनि पावन गर्न सक्ने सामर्थ्य यज्ञ दान र तपस्याले गर्दछ। त्यस कारण यो त्यसको तात्पर्य पढ्दै जानुहोस्। त्यो श्लोकको तात्पर्य 18 अध्यायमा छ। ठ्याक्कै मलाई श्लोक याद आएन तर नम्बर याद आएन। प्रभुपादजीले तात्पर्य भन्नुभएको छ म सन्यासी हुँ तर विदेशमा के गर्नु छ बाध्यता परेको छ मैले के गर्नु पऱ्यो मेरा शिष्यहरूको विवाह गर्नु पऱ्यो। सन्यासीले कहिले पनि बिहे गराउनु हुँदैन कसैको पनि। ब्रह्मचारीले गराउनु न सन्यासीको के कुरा। तर के गर्ने प्रभुपादजी एक्लो हुनुहुन्छ त्यहाँ र ती शिष्यहरू के गर्छन् कुकुर बिरालो जस्तो विदेशीहरू एक दिन बिहे गर्यो भोलिपल्ट छोड्यो हिँड्यो बिहे गर्ने नगर्ने केही थाहा नै छैन। त्यस कारणले तिनीहरूलाई बिहे गर्नुपर्छ भनेर सिकाउनु पर्छ र स्वयं प्रभुपादजीले नै बिहे गराइदिनु भयो। कति भाग्यमानी होला विचार गर्नुहोस् सन्यासीले बिहे गराइदिनु भयो र प्रभुपादजीको माध्यमबाट उहाँहरूको विवाह कयौँ गृहस्थहरूको प्रभुपादजीले के गर्नु भयो विवाह यज्ञ गराउनु भएको छ भनेपछि किनकि त्यो यज्ञले के गर्छ अरे पावनानि मनीषिणाम मनीषीहरू व्यक्तिहरूलाई पनि सन्यासीहरूलाई पनि पावन गर्ने सामर्थ्य यज्ञमा छ। त्यस कारणले यज्ञ दान र तपस्यालाई त्याग्नु हुँदैन। अब पितृहरूलाई सबभन्दा उद्धार गर्ने अर्को एउटा उपाय पनि छ श्रीमद् भागवती वार्ता प्रेत पीडा विनाशिनी। भागवतको अन्तिममा धुन्धकारीले भन्नुभएको जब दिव्य रूप धर्नु भने उहाँले धुन्धकारीले भगवान् धाममा जान लाग्नु भयो धन्य श्रीमद् भागवती वार्ता धन्य छ श्रीमद् भागवत कथा जसले के गर्छ अरे प्रेतको पीडालाई पनि अन्त गर्न सक्छ। त्यस्तो श्रीमद् भागवतको कथाको विशेषता छ। त्यस कारणले पितृहरूको लागि हामीहरू के गर्न सक्छौँ घरमा श्रीमद् भागवत कथा गर्न सक्छौँ भनेको सप्ताह गर्नुपर्छ भनिन्छ भने एका गर्नुपर्छ भनिन्छ भने एक दिन सुन्नुहोस् न एउटा श्लोक पढ्नुहोस् न त्यो भागवतको अध्ययन गर्नाले पनि के हुन्छ पितृहरूको मुक्ति हुनसक्छ। त्यस्तो विशेषता छ। अब समय सिद्धिसक्यो तर एउटा सानो छोटो कथा तपाईँलाई भनेर अन्तिममा यो अन्त गर्छु। श्राद्ध सम्बन्धी महाराष्ट्रमा एकजना भगवान्को महान भक्त हुन्छ जसको नाम हो नरसिंह मेहता। भगवान्को कीर्तन गर्ने भन्दा बाहेक मलाई अर्को दोस्रो कुरा थाहा छैन। हर समय कृष्णको कीर्तन विठ्ठलजीको आराधना गर्नुहुन्थ्यो र खालि कीर्तन भजन गएको गाई उहाँको घरमा उहाँको दाई हुनुहुन्थ्यो र एक दिन के भन्छ वर्षमा यो पितृपक्षमा उहाँको घरमा श्राद्धको दिन आयो। तर घरमा अब श्राद्धको दिन आइसक्यो उहाँ चाहिँ कीर्तन गरेको गरे केही गर्नु नै छैन कीर्तन गरे मात्रै छ। अनि उहाँको दाइले भने यो काम नलाग्ने खालि कीर्तन गएको छ यहाँ भोलि चाहिँ हाम्रो पितृहरूको यहाँ श्राद्ध गर्नुपर्ने छ केही व्यवस्था गर्नु छैन यो चाहिँ काम नलाग्ने खोजेको घरमा निस्कि पुरासँग जोडसँग धपाडि यति सामान लिएर हुन्छ यो गर्नु छ ल। अब एकदमै उहाँलाई त अब केही थिएन किनकि भगवान् भक्तलाई त जसले जसरी गाली गरोस् त्रिणा त पिसुनी छैन उहाँलाई केही फरक पर्ने वाला छैन तर उहाँको पत्नीलाई हल्का चोट पऱ्यो कि मेरो पतिलाई यसरी गाली गरेर यस्तो घोज्याङ्ग्रो भनेछ यो भनेछ यस्तो भनेछ केही त्यो कीर्तन गरेर सबै त हुन्छ त आफै गर सद्धातिर म आफ्नो आफै गर्छु भनिदिनु भयो र दाजुभाइको अब के भयो त भन्दा बिछोड भयो म आफै गर्छु त आफै गर भनेर घरबाट निकालिदिनु भयो। अब नरसिंह मेहताले जब थाहा पाउनु भयो हाम्रो पत्नी देवी किन यस्तो भनेको हामी के श्राद्ध गर्न सक्छौँ म एक रुपियाँ पैसा कमाएर ल्याउन सक्ने होइन मसँग केही पनि छँदै छैन के गरी श्राद्ध गर्ने त कीर्तन गर्न बाहेक मलाई केही पनि गर्न आउँदैन अब गर्ने त के गर्ने दाइले अब आमै छुट्टै गर भन्नुभएको छ ल गरेर देखा भन्नुभएको छ ठिक छ अब पत्नीले भन्यो तपाईँ चिन्ता नगर्नु ससुराको श्राद्ध हो त्यस कारणले मसँग पनि केही छैन त छैन तर माइतीबाट मैले लिएर आएको एउटा यो नाक मलाउने सुनको फुली छ यो सुनको फुली कहिलेकाहीँ दुःख पर्छ पीडा पर्छ कष्ट हुन्छ नि अनि त्यही फुलीले हातमा लिन्छु यसरी टल हेर्छु मेरो माइती गाउँको खुब याद आउँछ आँखा बगाउने यही एउटा चिज थियो ठिकै छ अब पिताजीको श्राद्ध गर्नु पऱ्यो यो बेचेर सामग्री किनेर लिएर आउनुहोस् हेर्नुहोस् त कति श्राद्ध भने श्रद्धा त हो आफ्नो ससुराको श्राद्ध गर्नलाई आफ्नो माइती गाउँको अन्तिम एउटा चिनो सुनको फुली पनि बेच्दिन दिनुभयो र सबै सामानहरू एकत्र भएछ तर घिउ किन्नलाई पैसा पुगिन्छ सबै थोक त भयो घिउ चाहियो
किनकि ब्राह्मणहरूलाई त के गर्नुपर्छ, यज्ञको कुण्डमा घिउ हाल्छौँ नि, त्यो यज्ञको कुण्डमा हाल्नुको सट्टा ब्राह्मणको मुखमा हाल्यो भने भगवान् डबल खुसी हुनुहुन्छ भने लेखेको छ भागवत 15 अध्याय 3 स्कन्दको है। अब के गर्ने त, यो घिउ त खिलाउनु पऱ्यो, अब श्राद्धको दिन आइसक्यो बिहानै, अब सबै सामान भयो, घिउ भएन होला, झन् झन् घिउ खोजेर लिएर आउनु भनेर बिहानै चाहिँ के गर्नुभयो, नरसिंह मेहतालाई उहाँको पतिले पठाउनु भयो। उता दाईले पनि के गरेछन्, सबैतिर आमन्त्रण गरेछन्, अनि सबै ब्राह्मणहरूलाई हाम्रो घरमा भोजनको लागि आमन्त्रण गर्नु, किनकि के हो श्राद्ध भने मेन पार्ट के हो अरे, भोजन खिलाउने, वैष्णव भोजन। र सबै ब्राह्मणहरूलाई गरेर न्युता दिनुभयो, ब्राह्मण देवहरू ल आउनुहोस् है हाम्रो घरमा प्रसाद खानालाई। अब ब्राह्मणहरूले चाहिँ उसको दाईले पनि बोलाएको, त्यही तिथि त त्यही हो नि त, दाईकोमा जाने कि भाइकोमा जाने होइन। अनि भाइलाई भन्नुभयो, यसलाई त खुवाउनु खुवाउनु सक्दैन भन्ने थाहा नि त सबैलाई, ठिक छ, हामीहरूको गाउँभरिमा 720 जना ब्राह्मणहरू छन्, सारा 720 जना ब्राह्मणहरू तेरो घरमा आउँछन् ल, के खुवाउँदो रहेछ हेरौँ, परेन धर्म सङ्कट, 720 जनालाई खुवाउनु, यहाँ 7 जनालाई खुवाउनु पऱ्यो नि, टाउको दुख्छ, 720 जना ब्राह्मणहरूलाई भोजन गराउनु पर्ने भयो। अब उहाँ त जानुभयो घिउ किन्नलाई नरसिंह मेहता, र पसलमा जानुभयो, सुन्नुहोस् न अलिकति घिउ पाइन्छ, ठिक छ घिउ दिन, घिउ त दिनुभयो होइन, तर पैसा मसँग अहिले छैन, अहिले 10-15 दिनपछि दिँदा हुन्छ कि हुँदैन, अब यसले केही जागिर खाँदैन के हुँदैछ, कीर्तन मात्रै गरेर बस्छ भन्ने सबैलाई थाहा छ, घिउ त दिइसकेँ, अब के अरे के अरे फिर्ता लिने, पसललाई धर्मसङ्कट पऱ्यो, घिउ दिइसकेँ है, अब पैसा चाहिँ 15 दिनपछि दिन्छु अरे, हुन्छ हुन्छ लैजाउँदा केही फरक पर्दैन, 15-20 दिनपछि दिए हुन्छ, तर यो घिउमा बिहान एउटा फट्याङ्ग्रो परेको थियो, परेको थिएन झुट बोले, ओहो फट्याङ्ग्रो परेर घिउ त भगवान्लाई कहाँ अर्पण गर्नु मिल्दैन, राख्नुहोस् अर्को पसलमा जानु, तर कसैले दिएन, कसैले दिएन, अनेक अनेक पसलमा भौतारीमा कसैले घिउ दिएन, अन्तिममा गाउँको छेउमा अन्तिम लास्ट टुप्पोमा एउटा पसलमा वैष्णव भक्तको पसल रहेछ, र वैष्णव भक्तलाई गएर प्रार्थना गर्ने भयो, मलाई श्राद्ध गर्नलाई घिउको अति खाँचो परेको छ, अब दिनभरि भौतिर त भौतारी त बिहान निस्केको मान्छे 3 बजिसक्यो दिउँसोको श्राद्ध गरिहाल्ने अल्छमा, घिउ लिएर आएकै छैन त श्राद्ध कसरी होस्, ठिक छ, ओहो वैष्णवलाई सहयोग नगरे, म वैष्णव भएको मेरो वैष्णवताको के अस्तित्व, लिएर जानुहोस् पैसा तपाईँको जहिले हुन्छ त्यहीले दिए हुन्छ, नदिए पनि फरक पर्दैन, घिउ लिएर जानुहोस्, तर एउटा सानो रिक्वेस्ट छ, के रिक्वेस्ट, एउटा कीर्तन सुनाउनु न, भक्तलाई त्यही त चाहिन्छ नि होइन, एउटा कीर्तन चाहिँ सुनाइदिनुहोस् बस, पैसा जहिले दिए पनि हुन्छ, अब नरसिंह मेहतालाई के चाहियो त्यो, यस्तो मौका त खोजेर बसिरहनु भएको थियो, र पसलमा बसेर अब उहाँको के भन्छ त्यो करताल त कुजीमै बोकेर हिँड्नुहुन्थ्यो, करताल बजाएर कीर्तन हुन्थ्यो, पसली ताली बजाउने उहाँ करताल बजाउने, अनि कीर्तन सुरु भयो, अब यस्तो कीर्तनमा आनन्द माग्नु भयो, 1 घन्टा बित्यो 2 घन्टा बित्यो 3 घन्टा बित्यो उता 3 बजेबाट 3 घन्टा बित्यो 6 बज्छ बेलुकाको, उता घरमा श्राद्धी भएको छैन, केही पनि भएको छैन, अहिलेसम्म सामानै ल्याएन, भगवान्लाई आपत पऱ्यो वैकुण्ठ धाममा, अब मेरो भक्तको श्राद्ध भएन त लोकमा अपकीर्ति फैलिन्छ नि त, अनि कीर्तन मात्रै गर्छ नि हरे कृष्णहरू साधु साधु केही गर्दैन भनेर चाहिँ मान्छेहरूले चाहिँ पुरा हरे कृष्णहरूको चाहिँ बेइज्जत गर्छन्, अब त आफ्नो भक्तको हरे कृष्ण मुभमेन्टलाई बचाइराख्नको लागि भने पनि के भन्नु त, भगवान् स्वयं द्वारका धामबाट प्रस्थान गर्नुभयो, उद्धवजी सहित उहाँका 16,108 पटरानीहरू सहित लिएर आउनुभयो भगवान् श्रीकृष्ण, र त्यो गाउँमा प्रवेश गर्ने बेला सबैजना ब्राह्मण ब्राह्मणीको रूप धारण गर्नुभयो, उद्धवजी उहाँको पर्सनल एसिस्टेन्ट सर्भेन्ट बन्नुभयो, भगवान् स्वयं चाहिँ नरसिंह मेहताको रूप धारण गर्नुभयो, स्वयं आफ्नो भक्तको रूप धारण गर्नुभयो र घरमा जानुभयो, अब श्रीमती त पर्खेर बस्थ्यो, त यो यत्रो बेर लिएर आउने हो, यत्रो टाइम लगाउने हो, यो सामान लिएर आउने, भगवान्लाई गाली गर्न थाल्ने, आफ्नो पति भनेर सोच्छ के थाहा त भगवान् भनेर, पुरासँग गाली गरेर जाने, यस्तो यस्तो टाइम लगाउने हो, बिहान 6 बजी पठाएको मान्छे बेलुका 6 बजी आउने हो, ल होइन होइन चिन्ता नगर, अब गर्नुपर्छ गर्नुपर्छ, सबै व्यवस्था मैले ल्याएको छु, ल ल ल ब्राह्मणहरू आइपुगेको आइपुगेनन्, अनि त्यसपछि ब्राह्मणहरू गएर निमन्त्रण गर्ने, ल सबैजना 720 जनालाई म खिलाउँछु ल आउनुहोस् भनेर सबजनालाई निमन्त्रण दिनुभयो, र अब स्वयं लक्ष्मी देवी रुक्मिणी देवी 16,108 पटरानीहरू किचनमा, अब किचनबाट त यस्तो सुगन्ध आउन थाल्यो, यस्तो सुगन्ध आउन थाल्यो भोजनको, सारा गाउँ नै बास्न आउन थाल्यो, कि बाफ्रे ब्राह्मणहरूले कहाँबाट यस्तो सुगन्ध आइरहेछ, कहाँबाट यस्तो सुगन्ध, खोजी खोजी के भन्दा त्यहाँ पछि दौडिन थालेँ, कहाँ हेर्छ र सिधै त जानु भएन, पहिला त आफ्नो छोराहरूलाई पठाएर जाएर हेर त के छ मेन्युमा हेरौँ पहिला, होइन मिठो रहेछ भने जाउँला त्यसपछि विचार गरौँला, बाफ्रे मेन्युमा त के छ के छैन भन्यो, घिउमा तारे पुरी, बाफ्रे तेलमा कसले तार्छ, घिउमा तारेको पुरी, अनि त्यसपछि पनिर बटर मसाला ए ते साम्बर जेलेबी रसगुल्ला लालमोहन अनेक थरी मिष्टी मात्रै 16 प्रकारको मिठाई बनाएको छ,
राइस आमो पुलाव राइस लेमन राइस अनेक तरीके राइसहरु पकाएको छ। अब सोच्नु 16108 जना एकै कुरा आइटम मात्रै बनाइदियो भने 16108 आइटम त भनियो के गाह्रो छ र पुरा यस्तो मिष्टान्न बनेको छ। अब ब्राह्मणहरू सबजना गए। नरसिंह मेहताले भन्नुभयो ओहो ब्राह्मणहरू आए ए अनि आफ्नो श्रीमतीलाई सुन त भाग्यमान यता सुन त त्यहाँ भित्र गोदाममा सुनको चौकीहरू राखेको छ 420 लिएर आऊ त सुनको चौकीहरू कहाँ सुन पछि भनौँला क्या पछि भनौँला अहिले अहिले ठिक छ अहिले ब्राह्मण भोजन गर्यो भने पछि एक एक कुराको हिसाब लिन्छु। भित्र गएर हेरेँ गोदाममा सब पुरै सुनका चौकीहरू त्यो पिर्का भन्छ नि भोजन खानु भयो नि सुनको सब ब्राह्मणहरूलाई सुनको चौकीमा बसाइदिनु भयो र ब्राह्मणहरू अरे सुनको चौकी पुरा आश्चर्य चौकी अरे एउटा खुसीको खबर सबैलाई घोषणा गरिदिन्छु तपाईँहरू प्रसाद खाइसकेपछि यो चौकी आफ्नो साथमा लिएर जाने है सबले बाप्रे अनि किचनमा जाऊ त सबको लागि 720 सुनको थाल राखेछ सबलाई सुनको थाल ओछ्याएको छ। ब्राह्मणहरूले आफ्नो श्रीमतीलाई फोन गरे तिमीहरू त्यो घरमा भएको पुरानो साडी लगाएर आइहाल त जानु चाँडो छोरछोरी सबलाई हेर पुरानो साडी लगाएर आउनु। सब ब्राह्मण ब्राह्मणीहरूलाई बसाएर एकदम फर्स्ट क्लासको सुन्दर अनेक किसिमको मिष्टान्नहरू खुवाएको छ सबजना मक्क परेको छैन एकै एकैछिन त्यहाँ हेल्प गर्नलाई सर्भेन्टहरू पनि लाइन लागेको छ कहाँबाट आए यत्रिजना सर्भिस गर्ने व्यक्तिहरू पनि छन् त्यस्ता 16108 पटरानीहरू सुन्दरीहरू कहाँबाट आइपुगे पुरा फर्स्ट क्लास अद्भुत तरिकाले श्राद्ध भयो र सबै ब्राह्मणहरूलाई भोजन खिलाएर ती श्रीमतीहरूलाई अब जाने बेला त दक्षिणा हात हातमा सबैजना दक्षिणा पनि थमाइदिनु भयो र त्यहाँ दराजमा छ नि त सुन त 720 बनारसी साडी चाहिँ सुनको बोर्डर भएको लाइनिङ भएको कि त्यो लिएर आउँछौ दराजमा आजसम्म मलाई एउटासम्म पाल परेको साडी सिलाएर दिएको छैन यसले कहाँबाट यत्रो साडी लिएर आयो हाम्रो यो महाराष्ट्र छोडेर कहिले जाने बनारसको साडी लिएर आउन पहिला दराजमा चाहिँ खोलेर हेरेको पुरा सब थोकको व्यवस्था छ यार सबलाई एक एकवटा सुनको बोर्डर भएको साडी आम्मा खुसी भएर सबको सीमा छैन त्यो ब्राह्मणले कति खाए अरे थाहा छ त्यो चप्पल खोज्न गाह्रो भयो कि भुँडी ठुलो भएर देखिँदैन तला कहाँ चप्पल भनेर देखिँदैन अरे भुँडी ठुलो छ अब के गर्ने सबजनाको लागि पालकीको व्यवस्था घर घर जानकोलाई फिर्ता जानको लागि पालकी व्यवस्था गरेर सबैलाई अब आफ्नो त्यो पिर्का एकातिर च्यापाएछन् सुनको थाली एकतिर च्यापाएछन् होइन साडीहरू बोकेर आम्मा भुँडी यत्रो बनाएर सबजना खुसी भएर घर फर्किए अनि त्यसपछि सबै श्राद्धको घरमा सब यता किचन सिचन क्लिनिङ सबै काम सिद्धियो अब ल अब हामीहरू भोजन खानुपर्छ भनेर तर अनि नरसिंह मेहताले भन्नुभयो भगवान् स्वयं हुनुहुन्थ्यो श्रीमतीले भने म एकदम थाकेको छु यस्तो गरेर एकदम तिनीहरूमा थकाइ लाग्यो होला यसो गर्छु भोजन सबै लगाउँदै गरेर म एकछिन स्नान गरेर आउँछु एकदम थकाइ लागेको छ कि नुहाएर आउँछु त आनन्दले खान्छु भनेर भगवान् निस्किनु भयो। उता नरसिंह मेहताको कीर्तन सिद्धेछ त्यहाँ बल्ल कीर्तन सिद्धेछ उहाँ चाहिँ श्राद्ध पनि गर्न थियो है 6 तिन घन्टा त श्राद्ध भयो त्यो कार्यक्रम त्यत्रो घन्टा अनि त्यसपछि रातिको 9 9 घिउको भाँडा बोक्दै हतार हतार लगाउने श्राद्ध गर्न थियो भन्दै आइरहनु भएको छ। यता भगवान् त निस्किनु उहाँको पार्षदहरू पनि बिस्तारै बिस्तारै त्यहाँबाट पत्ली गली समातेर निस्किहाल्नु भयो। नरसिंह मेहता कीर्तन गाउँदै गर्दै घिउको बट्टा झुन्डाउँदै आइरहनु भएको छ ए ल आऊ आऊ घिउ लिएर आएँ मैले ल श्राद्ध गर्नुपर्छ रातिको 9 के भन्नुभयो तपाईँले श्राद्ध गर्ने अहिले भर्खर के गरे त के गरे के गरेँ मैले म त भर्खर आउँदैछु त नि के को भर्खर आउँदै हुन्छ अहिले भर्खर नुहाउन जानुभएको नि तपाईँलाई कहाँ नुहाउन जानु म त घिउ लिन गएको थिएँ घिउ लिन गएको थिएँ अनि को आएर श्राद्ध गरे त के भयो होला मलाई बताऊ त भन्दाखेरि त आमामामा कुरा नगर्नुहोस् यस्तो व्यवस्था यस्तो व्यवस्था सबलाई 720 सुनको आसन त्यसमा सुनको थालमाथि भोजनको परिकार बाफ्रे राइसमाथि टलल्ल टल्किएको घिउ राखेछ कति खाए तिनीहरूले कुरा नगर्नुहोस् बाफ्रे यस्तो अद्भुत श्राद्ध विश्वमा कहिले भएको छैन यस्तो श्राद्ध अरे देवी म थिइनँ त्यो त को हुनुहुन्थ्यो साक्षात कृष्ण आउनुभएको थियो श्राद्ध गर्नको लागि भगवान्ले आफ्नो भक्तलाई कति प्रेम गर्नुहुन्छ हेर्नुहोस् आफ्नो भक्तको कार्य गर्नको लागि स्वयं भगवान् आउनुभयो र सम्पूर्ण व्यवस्थासहित सम्पूर्ण कार्य गरिदिनु भयो अनि नरसिंह मेहताले गर्नुभयो म भन्ठानेर कतै तिमीले गाली त गरेनौ नि उहाँलाई गाली मात्रै म त झनै कुचुलेर आइसकेको थिएँ बाप्रे अहो भाग्यम नन्द गोप ब्रजौकसाम जन्मित्रम परमानन्दम पूर्ण ब्रह्म सनातनम
अहोभाग्य अहोभाग्य भगवान्का भक्तहरूको अहोभाग्य छ यस संसारमा। जुन भगवान्को भक्तहरूको लागि स्वयं भगवान्ले आएर के गरिदिनुहुन्छ, श्राद्ध गरिदिन्छ। त्यस कारणले हाम्रो कर्तव्य छ कि यो पितृपक्ष आज सर्वपितृ अमावस्या हो, हजुरले जो जसले यो पितृपक्षभरि श्राद्ध गर्न सक्नु भएन केही कारणवशत भने पनि, आजको दिनमा केही नगरे पनि कोही भक्तलाई थोरै मात्रै अब भए पनि भोजन गराउनुहोस्, गौ मातालाई केही न केही एउटा केरा भए पनि, एउटा घाँसको गोभ्यो दत्वा तृणानी छ त्यहाँ लेखेको छ नि केटमा आउँदा आउँदै होइन, त्यो एउटा घाँस भए पनि गौमाताको मुखमा परोस् र पितृहरूको नाममा, आफ्नो पितृहरूको नाममा र जो व्यक्तिहरूले पाएका छन् उनीहरूको लागि पनि थोरै तिलदान जलदान तपाईँले नदीमा गएर गरिदिनु होला। यति गर्नुभयो भनेदेखि त्यो एकदम सिम्पल प्रोसेसबाट के हुनसक्छ, सबै जीवात्माहरूको उद्धार हुनसक्छ र उनीहरूको आशीर्वादले हाम्रो जीवन पनि फलिफाप हुन्छ, हामीलाई पनि उहाँहरूले आशीर्वाद दिनुहुन्छ, कृष्ण भक्ति प्राप्त हुनसक्छ भनेर श्रीमद् भागवतमको दिव्य ध्वनिलाई यहीँ विश्राम दिन चाहन्छु। ग्रन्थराज श्रीमद् भागवतम कि श्रील प्रभुपाद कि समेत गौरव भक्तवृन्द कि नीता गौरव हरि प्रेमानन्दी। एकादशी तिथि पर्यो भनेदेखि के गर्ने, द्वादशीको दिनमा खुवाउनु न, फास्टिङ हुन्छ के हो त होइन, नत्र सर्वतिथि अमावस्या सधैँ छ, सर्वपितृ अमावस्या सधैँ छ, जो जसको छुटेको छ यो भएको छ सबैको लागि नै यो के हो सर्वपितृ अमावस्या हो, त्यो दिनमा पनि गर्न सकिन्छ। ठिक छ, गर्न मिल्छ। तपाईँले यदि वैष्णव विधिबाट गर्न चाहनुहुन्छ भनेदेखि, भक्तहरू हुनुहुन्छ जसले हजुरको घरमा आएर वैष्णव विधिद्वारा पनि श्राद्ध गरिदिन सक्नुहुन्छ। अब होइन हो, हामीले अब एउटा कुरा के भन्दाखेरि देशकाल परिस्थिति अनुसार पनि चल्नुपर्छ होइन, र अब तपाईँले त्यसलाई त्यही मिलाएर लिएर जानुपर्छ है। अब यस्तो होइन कि हामीहरूले भक्त बनेका छौँ भन्ने बेलामा हाम्रो गुरु परिवारको सबै थोक त्यागेर होइन, सबै थोक छोडेर अब म यस्तो गरेँ भनेर सबैलाई विरोध गर्न पनि हुँदैन होइन, विरोध गर्दिनाले पनि के हुन्छ भन्दाखेरि चाहिँ समाजमा एउटा अपभ्रंश चाहिँ यो स्कनकोहरू यो कामै नलाग्ने हुने यस्तो सबैलाई हाम्रो आफ्नो चिज नै छोड्न लगाउँछन् भने जस्तो पनि हुन्छ होइन। त्यस कारणले तपाईँको श्रद्धा कति छ त्यसमा भर पर्ने कुरा, श्रद्धा भने श्रद्धा त हो होइन, तपाईँलाई केमा श्रद्धा छ, त्यो पहिलाको कर्मकाण्ड व्यक्तिहरूले गराउने कुरामा श्रद्धा छ कि भक्तले गराउने चिजमा श्रद्धा छ होइन, त्यस अनुरूपै गराउनुहोस्। अब यदि समाजको कारणले गर्दाखेरि तपाईँले उनीहरूबाट पनि गराउनु पर्ने बाध्यता छ भनेदेखि त्यो पनि गरिदिनुहोस्, गर्नु बाध्यता छ भनेदेखि होइन, आवश्यकता होइन तर कहिले काहीँ बाध्यता पनि पर्न जान्छ होइन, त्यस तरिकाले छ भनेदेखि त्यसको लागि पनि एउटा के हुन्छ देखावटी रूपको लागि भने पनि हामीहरूले गरिदिनु पर्ने हुन्छ होइन। तर हामीहरूको त्यो त्यो कर्मकाण्ड यो त्यो भन्दा पनि मुख्य पाठ श्राद्ध भनेको के हो, विष्णु प्रसाद भगवान्को भक्तहरूलाई खिलाउने, गोमातालाई भोजन गराउने भन्ने चाहिँ के हो, यो हामीहरूको वैष्णव विधिको सबभन्दा मुख्य पाठ चाहिँ यो हो। त्यसबाहेक अरू थप डेकोरेसन यो त्यो होइन, यस्तै अनेक तरिका छन्, दुई चार घन्टा लगाएर श्राद्ध गरिदिन्छन् होइन, त्यो सबै डेकोरेसन हो, त्यो सजावट मात्रै हो, मुख्य कुरा त्यसभित्रको मेन पार्ट भनेको चाहिँ त्यो चिज हो, त्यो चिज चाहिँ तपाईँले छुटाउनु भएन, त्यसबाहेक अरू गर्दा पनि भयो नगर्दा पनि आफ्नो श्रद्धा अनुसार। त्यसमा त तपाईँको उहाँहरूको अलिकति रक्सीको बदल समातेर पर्छ भनेर
त्यस्तो कार्य छ भनेदेखि हामीले जानु हुँदैन। ठिक छ, अहिले हामीहरू भागवतमको सत्रलाई त्यो विषय पनि छ, तपाईँलाई प्रश्नलाई हामी पर्सनली लिन्छौँ है, किनकि सबैजना भक्तलाई रोकेर राख्नु भएन नि त है। श्रीमद् भागवतम कि, श्रील प्रभुपाद कि, समेत गौरव भक्तविन्द कि।